मलाई पनि भन्छ नि त चुनाव उठ्नु पऱ्यो पार्टी प्रवेश गर्नुपऱ्यो दलको नेता हुनु पऱ्यो राजदूत हुनु पऱ्यो गुलमानले जागिर खाएर बस्ने हो क्या गुलमानले नेपालको इलेक्ट्रिफिकेसनलाई अझ सुदृढ र सुनिश्चित गराउने हो आर्जुको घरै थियो त केही तातो पानी लागेन भने प्रचण्डको घर बनाएर केही कुरा हुन्छ उनी त यो पनि यो ठेकदारले बनाइदिएको भन्लान् ससुराली हो यिनीहरूको त प्रचण्ड एसियाकै सबभन्दा धनी व्यक्ति भनेर प्रचण्डको फोर्प्सले चाहिँ रिपोर्टिङ गरिरहेछ उनी म सुगुमवासी हुँ भन्छन् है मेरो सुझाव के छ भने सन्दीप लामी छानेले यो सामना गर्नुपर्छ सा। पल्सालाई सिद्ध्याउने बहिनी थिइन् ठुली बहिनी रोएर हिँडिरहेको देख्छु त म ठुली बहिनी र हुने यसो म कसैलाई चिडाउन चाहन्न फेरि तर अब यिनीहरू त कस्ता भने जो पनि मन्त्री हुने जो पनि प्रधानमन्त्री हुने त्यसमा पनि प्रचण्ड त यस्तो कि कि आफू प्रधानमन्त्री हुनुपर्ने कि प्रधानमन्त्रीको रिमोट चाहिँ आफ्नो हातमा लिनुपर्ने अन्त अर्काले ल्याइदिएको खाने रहेछन् यिनीहरू त अब ऊ भारतमा बसेर जनयुद्ध गरिदिए त्यसकारण महत्त्वपूर्ण प्रश्न प्रण प्रणालीको होइन महत्त्वपूर्ण प्रश्न चाहिँ आचरण व्यवहार र संस्कारको हो भन्ने म बुद्धको मध्यमपथी लाइनमा छु कुलमानलाई नै ल्याउने भन्ने कुरा यसको म आउटराइट खारेज गर्छु अब चिन चाहिँ समृद्धिको शिखर चुम्न लागेको भन्ने कुरा हामी यहाँ सुन्थ्यौँ र रोमाञ्चित हुन्थ्यौँ अब अहिले त्यहाँ राष्ट्रपति नै हिरासतमा हो कि भन्ने हल्ला छ तुष्टिकरणबाट गइराखेका छन् प्रचण्ड सुरुमा मदन भण्डारीलाई गुणगान गाउने विद्या भण्डारीलाई राजमाता जस्तो देखाउने उल्लेखनीय मात्रामा तुष्टिकरण मार्फत विद्या भण्डारीलाई आफ्नो कितामा ल्याउने यो थियो प्रचण्डको खेल सभामुखलाई अलिकति लाज लाग्दो रहेनछ आफू चाहिँ समानुपातिकमा सूचीकृत भइसकेपछि पनि म सभामुख हुँ भन्दै हिँड्न उनलाई अप्ठ्यारो लाग्दो रहेनछ यी त नाङ्गा बाबा हुन् रामका भक्तहरू रामकै मात्रै गुणगान गाउनमा रमाइलो मान्ने यो अतिवादी चिन्तन हो म के सुन्छु भने श्रीलङ्का पुग्यो भने चाहिँ रावणको पूजा हुन्छ अरे दक्षिण भारतमा पनि रावणको पूजा हुन्छ राक्ष स्वागत छ ल हस् धन्यवाद राक्षप हिन्दू नेपालीहरूको मान चाड विजयादशमीको यो पहिलो सुरुवाती दिन घट दिन सबैभन्दा पहिला त म यहाँलाई र सम्पूर्ण यो च्यानल हेर्ने देशवासी विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू सबैलाई विजयादशमीको शुभकामना अर्पण गर्न चाहन्छु अब यो हिन्दू नेपाली पनि नभनौँ किनभने गैर हिन्दूले पनि दसैँ चाहिँ मान्छन् भने जस्तो मलाई लाग्छ यो नेपाली मात्रको चाडको रूपमा जानुपर्छ भन्ने म सोध्छु तर हिन्दू नेपाली हिन्दू नेपाली भनेको चाहिँ म पनि सुन्छु त्यस कारणले हिन्दूहरूकै कोठबाट यो हुर्किएको पर्व होला तर यसलाई अधिकांश नेपालीहरूले गैर हिन्दू अथवा हिन्दू अथवा निरपेक्षबाट सोच्ने म जस्तो म चाहिँ सबै जाति भाषा धर्मलाई समान धरातलबाट हेर्छु म आफै चाहिँ धर्मनिरपेक्षवादी भन्दा मलाई आपत्ति हुँदैन तर जसले आफूलाई हिन्दू इत्यादि भनेको छ फेरि उनीहरूलाई त्यो एकदम मनपर्दो रहेछ म कसैलाई चिडाउन चाहन्न फेरि धर्म मान्छेको निजी कुरा हो भन्नु ठान्छु त्यो पनि म भन्न चाहन्न किनभने मनपर्दो रहन्छ कि के मान्छेलाई केही कुराहरू सिमिलरली यो दसैँ हिन्दूको पर्व भनेको मलाई पनि मनपर्दैन सबै नेपालीहरूको नेपाली जस्तो लाग्छ सबै नेपालीहरूको पर्व जस्तो लाग्छ त्यो पर्वको उपलक्ष्यमा तपाईँले पहिलो पहिला मलाई मौका पनि दिनुभयो योभन्दा पहिला दसैँको उपलक्ष्यमा मलाई पहिलो शुभकामना चाहिँ मेरा बिन्दु बन्धु अर्जुन नर्सिङ केसीको आउँथ्यो यो पल्ट चाहिँ उहाँको पनि मलाई आइरहेको छैन सायद भरे आउँछ कि त्यो नाउँको डाक्टर केदार नर्सिङले त समानुपातिकमा पाइसक्नु भए जस्तो छ अब बद्री नर्सिङको के हुन्छ गोली अर्जुन नर्सिङ चाहिँ मैले पन्सिनु पर्छ कि भने जस्तो पनि मैले सोसियल मिडियामा देखेको थिएँ सायद अब युवालाई पालो दिउँ भन्नेमा पनि हुनुहुन्छ कि के हुन्छ जे होस् सबै नेपालीहरूमा यस पर्वको उपलक्ष्यमा मेरो तर्फबाट पनि मङ्गलभय हार्दिक शुभकामना छ लाग्छ अब राष्ट्रिय राजनीतिका विविध विषयमा प्रवेश गरौँ अहिले समाचारहरूमा सार्वजनिक भइरहेको छ चिनियाँ राष्ट्रपति सेनाको घेराभित्र हुनुहुन्छ भनेर निस्को सत्यापन एक ठाउँमा होला सँगसँगै रुसतिर रुसी राष्ट्रपतिले आन्तरिक सुरक्षा व्यवस्थालाई मजबुत गराउनलाई सेना परिचालन गरिएको हुन् त त्यो युद्धरत राष्ट्र नै हो त्यो हिसाबले अझै बढी त्यहाँ आएको भन्ने कुराहरू छ यी विषयवस्तुले यहाँ पनि नागरिकता विधेयकमा राष्ट्रपतिले कदम चाल्नुको पछाडि सेनाको हात रहेको किनभने प्रधान सेनापतिसहित बहत्तरजना सेनाका पूर्व र बाल बाल राखेपछि मात्रै र रा अरू बुद्धिजीवीहरूले को पनि सुझावपछि मात्रै राष्ट्रपतिले यो विधेयक थन्काइदिनु भएको भन्ने कुराहरू पनि आएको छ र सँगसँगै अब राष्ट्रपतिको यो कदमपछि जंगी अड्डा गम्भीर समीक्षामा पनि जुटेको भन्ने कुराहरू आएको छ किनभने प्रतिपक्षीले समर्थन गरेको छ तर सत्तारूढ दलभित्रै अथवा सत्तापक्ष नै त्यो कदमपछि विरोधमा उत्रिएको भन्ने कुराहरू छ यो विदेशी बाछिटाहरूले यहाँ कसरी छोला हुन त चुनावको मुखा राष्ट्रपतिले सेना परिचालनको अनुमति पनि दिइसक्नु भएको अवस्थाहरू छ सेनाले यसलाई गम्भीर रूपमा लिइरहेको भन्ने पनि कुराहरू छ यसलाई कसरी हेर्नुहुन्छ किनभने राख राष्ट्रपतिले आजै प्रधानमन्त्रीले गरेका हरेक काम कारबाहीको संविधानको धारा एकासी अनुसार जानकारी नगराइएको भनेर असन्तुष्टि व्यक्त गर्नुभएको छ र प्रधानमन्त्री कार्यालयलाई पत्र गएको छ राख्छ यसले के सङ्केत गर्दैछ अनि यसले केही पनि सङ्केत गरिराखेको भन्दा पनि ग्राउन्ड रियालिटीलाई उभ्याइराखेको छ किनभने राष्ट्रपति र रा प्रधानमन्त्री चाहिँ विपरीत राजनीतिक सोच र दलका छन् त्यसैको झलको यी चिजहरूमा आउँछ त्यस कारण दुवै पक्षले परिपक्वता देखाउँदै विन विनको एउटा बाटोबाट अगाडि जानुपर्नेमा विन को थियोमा उनीहरू गए तँलाई म देखाइदिउँलामा कार्यकारी प्रमुख गएँ म पनि के कम र भन्नेमा संवैधानिक राष्ट्रपति गइन् अब यो संविधानको स्प्रिट बमोजिम छैन अब दुर्भाग्य अब नेपालमा जो पनि राष्ट्रपति हुने जो पनि प्रधानमन्त्री हुने जो पनि मन्त्री हुने जो पनि जे पनि हुने एउटा अभ्यास भएको हुनाले यो जथाभावी भइराखेको अब यो खेदपूर्ण छ यसमा परिपक्वता आउनुपर्ने अलिक दूरदर्शी भएर हेर्नुपर्ने र अघि मैले भने जस्तो विन विनबाट जानुपर्ने अब राष्ट्रपतिले चाहिँ कतिपय बुँदामा चासो व्यक्त गरिन् अब प्रधानमन्त्रीले राष्ट्रपतिका चासोहरू कसरी चाहिँ समायोजन गर्न सकिन्छ भन्ने कोणबाट सोचिदिएको भए पनि हुने अथवा राष्ट्रपतिले भएको त अब म संवैधानिक हुँ कार्यकारीबाट यस्तो कुरा आइहाल्यो भने ठिकै छ नि त भनेर अलिकति उदारतावश सोचिदिएको भए पनि हुने तर अघि पनि मैले भने उहाँहरू बेग्ला बेग्लै पृष्ठभूमिको हुनुहुन्छ खास राष्ट्रपतिलाई यिनीहरूले विगत समयदेखि नै दुध कारेको पहिला त एपिज गरेर तुष्टणको नीतिबाट गुणगान गाए जस्तो जननेता मदन भण्डारीकी श्रीमती बनाए जस्तो म पनि जननेता मदन भण्डारीकै किताको हुँ त्यस्तै खालको हुँ भनेर जुन अवसरवादी अभिव्यक्ति दिन्छन् नि प्रचण्डले त्यो खालको विधिबाट पनि आफ्नो उल्लु साम्ने हिसाब दुराशय प्रचण्डले नराखेका होइनन् त्यो सब केही कुरा नमिलेपछि अनि उनीहरूले चाहिँ पोजिसन बनाउनले आजको स्थिति आएको छ संवैधानिक व्यवस्थामा पोजिसन बनाएर बस्नु हुँदैन नेतृत्वमा बस्ने मान्छे जवाबदेहीमा बस्ने मान्छेले पोजिसन बनाउनु हुँदैन तपाईँ हामीले पनि पोजिसन बनाएर यसलाई चाहिँ देखाइदिन्छु भनेर तपाईँले थाल्नुभयो म पनि देखाइदिन्छु भनेर मैले थालेँ भने त्यो पोजिसन बनाएर कुनै एउटा अन्तर्वार्ता पनि ठिक निष्कर्षमा पुग्दैन यसमा फ्लेक्सिबिलिटी चाहिन्छ ठिकै छ तपाईँले एउटा प्रश्न सोध्नुभयो मलाई चित्त बुझेन बा चाहिँ अमर्यादित लाग्यो भने पनि बाबु अब तपाईँको प्रश्न नै अलिकति नमिल्दो खालको छ त्यसलाई यो तरिकाले सोध्नु भए पनि त हुन्छ भन्नु र तँलाई प्रश्नै सोध्दा आउँदो रहेछ के पत्रकार होस् भन्नुमा त ठुलो फरक छ होला नि त त्यो शैलीमा गइराखेको म देख्छु परिपक्वता चाहिन्छ चा, दूरदर्शिता चाहिन्छ चा, विन विनमा जानुपर्छ एक्लै अर्कालाई रेस्पेक्ट गर्न जान्नुपर्छ सक्नुपर्छ तर उहाँहरू पोजिसन बनाएर यो एमआलए हो अनि यो माओवादी हो यो माओवादीको रिमोटमा चल्ने शेरबहादुर हो भन्ने पोजिसनबाट गयो भने त स्वभाव त यस्तो किसिमको स्थिति हुन्छ र त्यही कुराको ध्योतक अहिलेका परिघटनाले देखाइराखेका छन् अब हेर्दै जानुपर्छ के के हुन्छन् लाग्छ आजकै दिनमा चाहिँ किन यो विषय सार्वजनिक भयो जबकि योभन्दा अगाडि नै राष्ट्रपतिलाई दुत्कारेको त आजको दिनमा होइन यो नारीता विधेयक थन्काएपछिको अवस्थामा होइन तर राष्ट्रपति कार्यालयबाट पत्र गयो संविधानको धारा एकासी अनुसार प्रधानमन्त्रीले जुन जुन विषय राष्ट्रपतिलाई जानकारी गराउनु पर्ने थियो ती जानकारी नगराइएकोले जानकारी गराऊ भन्ने हिसाबले पत्र नै गयो त्यो हिसाबले चाहिँ के देख्न सकिन्छ राष्ट्रपतिलाई रबर स्ट्याम्प हो त्यस कारणले रबर स्ट्याम्पकै रूपमा प्रयोग गरिनुपर्छ तपाईँलाई किन जानकारी दिने भन्ने हो अथवा आइएम द स्टेट भन्ने कुराहरू राष्ट्र प्रमुखलाई पनि सरकार प्रमुखलाई पनि लाग्न सक्छ अथवा पालनाको हिसाबले मैले जानकारी नै नराख्ने भन्ने पनि पर्न सक्छ के हो यो चाहिँ होइन अब तपाईँले नयाँ शिक्षा योजनामा एसएलसी गर्नुभयो मैले चाहिँ पुरानो शिक्षामा एसएलसी गरेको त्यहाँ एउटा गद्य सङ्ग्रह भन्ने किताब थियो र कथाकार गुरुप्रसाद मैनालीको नासो भन्ने एउटा कथा थियो त्यसको कथावस्तु अनुसार चाहिँ गुरु आ, जो त्यसको मूल नायक हुन् तिनी चाहिँ सन्तानहीन छन् सुभद्रा त्यो कथाकी नायिका हुन् उनको कारणले संतान नभएको कथाको अगाडिका प्रकरणहरूले देखाउँछन् र उनले दोस्रो विवाह गर्छन् दोस्रो विवाह गरिसकेपछि कान्छीले चाहिँ छोरो जन्माउँछिन् छोरो जन्माएपछि कान्छीलाई च्यापेर उनी चाहिँ तीर्थाटनमा निस्किन्छन् तीर्थाटनमा निस्केपछि सुभद्राले चाहिँ मनमा कुरा खेलाउँछिन् जाने म गएँ पनि भनेनन् घर हेर्दै गर्नु है जेठी पनि भनेनन् उनीहरूको त के थियो र छोरो छँदै थियो सबै कुरा थियो मेरो छोरो पनि थिएन तीर्थानमा त मैले पो जानुपर्ने त भन्दै कुरा खेलाउँदै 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 पछिबाट उनीहरू चाहिँ फर्केर आएपछि आखिरमा उनले घरै छोटिन् यो त्यहीतिर गइरहेछ अब सुरुदेखि नै यिनीहरूको खट्छ किनभने बेग्लै पृष्ठभूमि कि राष्ट्रपति छिन् अघि पनि मैले भने तुष्टिकरणबाट गइराखेका छन् प्रचण्ड सुरुमा मदन भण्डारीलाई गुणगान गाउने विद्या भण्डारीलाई राजमाता जस्तो देखाउने त्यो सबै तुष्टिकरण अन्तर्गत गरिरहेको थिए प्रचण्डले उनलाई के लागिरहेको थियो भनेदेखि यो सब मैले भने मलाई पनि विद्या भण्डारीले उत्तिकै स्थान दिन्छन् भन्ने एउटा दुराशयबाट उनी त्यो तुष्टिकरणमा चाहिँ लागिराखेका थिए अहिले त्यही भइरहेछ जसरी यो नासोकी सुभद्राले सम्झि सम्झी घर छोड्ने बाटोतिर गइराखेकी छिन् विद्या भण्डारी पनि सम्झी, सम्झी मलाई यहाँ अपमान गरे, यहाँ प्रताडित गरे, अध्यादेशमा मलाई केपिओलीसँग लगेर जोडेँ त्यसपछि मैले चाहिँ नागरिकता विधेयकमा असन्तुष्टिहरू उठाएँ त्यसलाई जस्ताको तस्तै फिर्ता पठाएर मलाई अपमानित गरेपछि त्यसो भने म पनि संविधानले मलाई दिएका जे जति स्थानहरू तिजम्मै मलाई हुबु चाहिन्छ तिमीहरूलाई चाहिँ सबै कुरा आफ्नो अनुकूल चाहिने मलाई चाहिँ नचाहिने भन्ने खोजे थाप्ने बाहेक यो सबको पछाडि कुनै म त्यस्तो कारण देख्दिनँ खाली एउटा मनोवैज्ञानिक र चाहिँ एउटा संवेदनशीलताको यो जुगाको लडाइँ हो यो, यो। राष्ट्रपतिलाई पनि आखिरी राष्ट्रपति संवैधानिक पद हो भन्ने कुरा जमाना थाहा छ अघि तपाईँले भन्नुभयो सेनापति के के भेटघाट भेला यो राष्ट्रपतिको क्षेत्राधिकार होइन नि अहिलेको संविधानले यो सबै सुविधा राष्ट्रपतिलाई दिएको छैन राष्ट्रपतिलाई त खालि एउटा मान सम्मान मात्रै अहिलेको संविधानले दिन्छ संवैधानिक राष्ट्रपति भनेको नै वास्तवमा त्यही ते हो त्यसकारण यति हुँदाहुँदै पनि त्यो त गरिमाशाली गरिमायुक्त पद हो त्योसँग द्वन्द्व गर्नु भनेको त कार्यपालिकाको लागि पनि प्रिय कुरा हुँदैन अब यो कोणबाट कार्यपालिकाले पनि सोचे हुने हो तर अब यिनीहरू त कस्ता भने जो पनि मन्त्री हुने जो पनि प्रधानमन्त्री हुने अब त्यसमा पनि प्रचण्ड त यस्तो कि कि आफू प्रधानमन्त्री हुनुपर्ने कि प्रधानमन्त्रीको रिमोट चाहिँ आफ्नो हातमा लिनुपर्ने र उनी चाहिँ आफूलाई चित्त नबुझ्ने बित्तिकै हानिहाल्नुपर्ने त्यो खालको एउटा उदण्ड एउटा विगतबाट र संस्कार आचरणबाट आएको व्यक्ति भएको उनाले पनि अघि पनि मैले भने उल्लेखनीय मात्रामा तुष्टिकरण मार्फत विद्या भण्डारीलाई आफ्नो कितामा ल्याउने यो थियो प्रचण्डको खेल जस्तो उनले त किता जस्तो केपिओली नै यो मरिहाल्छ अढाई वर्षपछि एमाले हत्याउँछु भनेर न उनले पार्टी मरेन बुढो अब अहिले अर्को लाचार र अर्को अकर्मण्य शेरबहादुर पदका लागि जे पनि गर्ने अब तपाईँ यही हेर्नुहोस् न अहिले समानुपातिकमा काङ्ग्रेसको सूची आयो भन्ने छ हामीले यति आलोचना गर्दा गर्दै पनि टप टेनमा नेताले आफआफ्ना श्वास निहाले उनीहरूलाई लाजै लाग्दैन घिनै लाग्दैन त्यसको एउटा धोतक यो कार्यपालिका र राष्ट्रपति बिचमा द्वन्द्वको रूप म देखिराखेको छु अब यसलाई जसरी पनि व्याख्या गर्न सकिन्छ यसले चुनाव पनि नजिकै गरेको चुनाव सार्ने प्रपञ्च पनि भनिराखेका छन् त्यो हिसाबले र गम्भीर एउटा राजनीतिक दुर्घटनाको सङ्केत त दिइरहेको छैन भन्ने पनि कुराहरू चाहिँ राख्छन् आर्थिक हिसाबमा पनि र रा राजनीतिक हिसाबमा छैन आर्थिकलाई आर्थिकले त उनीहरूलाई छुँदै छुँदैन आर्थिक उनीहरूको चिन्ताको विषय हुन्थ्यो भने यस्तो महँगो सङ्घीय व्यवस्था उनीहरू जाने नै थिएनन् यस्ता महँगा संरचनाहरू होइन त्यसै पिच्छे राजदूत राख्नुपर्ने प्रदेशै पिच्छे विश्वविद्यालय राख्नुपर्ने होइन सल्लाहकार राख्नुपर्ने त्यसले उनीहरूलाई छोएकै छैन उनीहरूले खान पाउनुपर्छ उनका मान्छेले पद पाउनुपर्छ यति मात्रै कुरा उनीहरूलाई छ अहिले पनि अविकासको दुश्चक्रमा छौँ हामीहरू किनभने हाम्रो सबै खर्च चालुतर्फ जान्छ बजेटको सिक्स्टीभन्दा बढी पर्सेन्ट पदाधिकारीहरू र चालु खर्चतिर जान्छ भनेर हामीले अनेक आँकडाहरू दिइसकेका छौँ टोटलमा टेन पर्सेन्ट मात्रै विकास निर्माणमा बजेट खर्च हुने भन्ने हामीले आँकडाबाट नै भनिसकेको अवस्थामा यतातिर त उनीहरूलाई मतलबै छैन आफू खान पाउनुपर्छ आफ्नो स्वास्थ्यलाई बनाउन पाउनुपर्छ अब अहिले पनि त नि अब समानुपातिकतर्फ यति भन्दा भन्दै पनि टप टेनमा चाहिँ नेताहरूले आफ्नो स्वास्थ्य शेरबहादुरले स्वाहालिरहेछन् गृहमन्त्रीले स्वाहालिरहेछन् अर्काले स्वाछ स्वास्नी नै स्वास्नीको रजगत छ अब हामी यस्तो रफ भाषामा भनिरहेछौँ दा उनीहरूलाई छुँदै छुँदैन अब एक लज्जात्याज्यौँ सर्वत्र विजयी भवे त यिनीहरू त नाङ्गा बाबा हुन् नाङ्गा बाबालाई शिवरात्रिमा उतानो टाङ्ला र पशुपतिमा ठाडो खुट्टा लाउन गाह्रो होला र अब <laughs> त्यो त्यसको परिणाम के होला हामी चर्चा गराउन लाग्छ यतापट्टि अहिले यो राष्ट्रपति प्रमुख र सरकार प्रमुख बिचको द्वन्द्वीचमा चाहिँ अहिले राष्ट्रिय सभाका अध्यक्ष र सभामुख बिचमा पनि एउटा द्वन्द्व जस्तो देखियो सभामुखको पदावधि कति भन्ने विषय अदालतमा विचाराधीन भइरहेको बेलामा राष्ट्रिय सभाका अध्यक्षले पत्र नै पठाएर सभामुखका काम कारवाही जे जे छन् पछि यो पाँच गतिभन्दा त्यसलाई कार्यान्वयन नगर्नु नगराउनु भनेर पत्र लेखेछन् राष्ट्रिय सभाका अध्यक्षलाई सभामुखको पदावधि र उनका काम कारवाहीप्रति किन चासो बढ्यो अहिले होइन किन चासो बढ्यो भन्दा पनि सभामुख उनको माताहतको कर्मचारी हो र के हैसियतले अध्यक्षले यो हरकत गरेको मैले यो बुझिनँ कुन क्षेत्राधिकारले उनलाई यो गर्ने सुविधा दियो त मैले देख्दाखेरि यो हातालाई भन्दा पातालाई खसोस् जस्तो लाग्छ जहाँसम्म न्यायालयको कुरा छ नेपालको न्यायालय पनि न्यायालय हो र यो त यिनका कारिन्दाहरूको भर्ती केन्द्र मात्रै हो त्यहाँबाट न्यायको अपेक्षा गर्नुभएको छ भने त्यो अर्को भ्रम हुन्छ अब मलाई भन्नुपर्ने कुरा चाहिँ के भने किन उनीहरू गम्भीर हुँदैनन् राष्ट्रपति किन गम्भीर हुन्नन् प्रधानमन्त्री किन गम्भीर हुँदैनन् राष्ट्रिय सभाका अध्यक्ष किन यो ठाउँमा आए सभामुखलाई अलिकति लाज लाग्दो रहेनछ आफू चाहिँ समानुपातिकमा सूचीकृत भइसकेपछि पनि म सभामुख हुँ भन्दै हिँड्न उनलाई अप्ठ्यारो लाग्दो रहेनछ यी त नाङ्गा बाबा हुन् ए यिनको भन्दा बरु माधुरी दीक्षितको कुरा गरौँ नेपालका हिरोइनको कुरा गरौँ भने टोक्न आइहाल्छन् यिनीहरूको त कुरै गर्नु बरु माधुरी दीक्षिततिर गयो भने रमाइलो होला जस्तो लाग्छ क्या मलाई त अब राष्ट्रिय राजनीति नै बिग्रेको बेलामा हिरोइनको कुरा र त्यसको चर्चा गरेर के निकास निस्केर आएर डाटा तर यो हातालाई भन्दा पातालाई खसखसको प्रसङ्गमा राख्छ के यो राष्ट्रिय सभाका अध्यक्षले अथवा राष्ट्रपतिले भनौँ हामी त फरक दलको फरक पृष्ठभूमिबाट आको जुन स्थापित तथ्य छ त्यो संविधानको दायराभन्दा बाहिर रहेर हामीले ए यिनलाई चाहिँ हामीले देखाउनुपर्छ है हाम्रो हिजोको दलको चाहिँ त्यो ध्वाँस हामीले यहाँ प्रस्तुत गर्नुपर्छ भन्ने सरकार प्रमुखदेखि सरकारमा रहेका अन्य निकायलाई उनीहरूलाई पनि त्यस्तो परेको हो राख्छ अब संविधानिक दायराभन्दा बाहिर रहेर भए पनि हामीले काम चाहिँ जे भए पनि देखाइदिनुपर्छ भन्ने परेको हो होइन त्यस्तो होइन यिनीहरू विधिको शासनलाई मान्दैनन् जस्तो अहिले बालन शाहको हकमा पनि मैले त्यही कुरा भनिरहेछौँ नि मान्छेहरू गम्भीर हुँदैनन् बालन शाहलाई साथ दिने नाममा जस्तो किसिमको एउटा रवैया लिएर गइरहेछन् नि किनभने मलाई अहिले यो भुटानी शरणार्थीहरूको शिविरबाट पनि एउटा खबर आयो त्यहाँ केही बिचौलियाहरू भुटानीको नाममा चाहिँ भुटानीहरूलाई नै बेचबिखन गरेर गृह मन्त्रालयसँग साँठ गरेर चाहिँ पैसा कमाउने धन्दामा लागेका छन् र, ला र। ला करोडौँको यसमा लिनु दिनु रहेछ अब भुटानी बिचौलियाले नेपाली मानिसहरूलाई यिनीहरू भुटानी हुन् भनेर चाहिँ प्रमाणीकरण गर्ने अनि नेपालको गृह मन्त्रालयलाई दुष्प्रभावित गरेर चाहिँ कमाउने हरकत गर्ने अब यो हदसम्म नेपालीहरू गर्छन् भने मैले भने यो नेपाली भन्ने त अनौठो एउटा जातिमा सूचीकृत हुन्छ कि भन्ने मलाई डर लाग्न थाल्यो भन्थेँ नि म पहिला त आफ्नो क्षेत्रधिकारलाई उल्लङ्घन गर्ने आफ्नो अधिकार दायित्वलाई चाहिँ उपेक्षा गर्ने अनि अर्काको अधिकार दायित्वको बारेमा चाहिँ उत्सुक हुने चासो राख्ने अब अघि तपाईँले राष्ट्रियसभाको अध्यक्षको कुरा गर्नुभयो अब राष्ट्रपति कार्यालयको पूर्व होस् वर्तमान होस् अब सैनिक तबकासँग उठबस गर्ने राष्ट्रपतिको क्षेत्राधिकार होइन नि त किन नेपालीहरूले आफूलाई ठिक ठाउँमा राखी छोडेका छैनन् यो भुटानी शरणार्थी शिविरदेखि सम्म, दूतावाससम्म पूर्वपर र अस्ट्रेलियाको दूतावासको एउटा खबर आयो नि अब मेन पावर को धन्दामा लागिराखेकी छिन् राजदूत त्योभन्दा पहिला चाहिँ सुजादा कोइराला चाहिँ डिपिएम हुँदाखेरि अफगानीहरूलाई चाहिँ नक्कली पासपोर्ट भिजाएर नेपाली पासपोर्ट भिजाएर चाहिँ मेन पावरकै काम गर्ने कैयौँ अफगानीहरू चाहिँ जर्मनीमा राखेको, माधव कुमार नेपालका पालामा भनेर मलाई साथीहरू त्यहाँबाट फोन गरिरहेका हुन्छन् एक यो एकदम खेदजनक छ क्या हामीले मुलुकको एउटा अस्तित्व सार्वभौमिकता अनि नेपाली जातिको गहि गरिमा पहिचानलाई समेत तिलाञ्जली दिएर किन यो बाटो हिँडिरहेको छौँ मैले केही बुझिनँ के, के? एकदम खेदजनक छ क्या यी सबै निकाय कालान्तरमा फेलर हुने र देशले अर्को किनभने यहाँ हरेक 10 वर्षमा परिवर्तन हुन्छ राजनीतिक परिवर्तन त्यो परिवर्तनको एउटा सङ्केत दिइराखेको भनेर बुझ्न सकिँदैन लाग्छ बुझ्न सकिँदैन त्यो भ्रम हो किनभने हिजो चाहिँ परिवर्तनको विकल्प थियो नि त राजा भन्ने वस्तु थियो पर त्यसले बेला बेला यिनीहरूको हान्थ्यो त्यही नै परिवर्तनको नाममा दस वर्ष दस वर्ष भन्थे अब अहिले त कुन दस वर्ष हुन्छ त्यहाँ अब त्यही एउटा सैनिक दस वर्ष हो अब त्यो सैनिक प्रोफेसनल छ त्यो म्यानमारको थाइल्यान्डको सेना जस्तो, जस्तो था। था हो जस्तो मलाई लाग्दैन अनि 10 वर्षमा परिवर्तन आउँछ कसले ल्याइदिन्छ त यहाँ त अर्काले ल्याइदिएको खाने रहेछ नि यिनीहरू त अब ऊ भारतमा बसेर जनयुद्ध गरिदिए अब अर्का देशमा बसेर जनयुद्ध हुन्छ र त्यस्तो खालको परिवर्तन ल्याउन चाहेको भने त्यसको म केही पनि अर्थ देख्दिनँ परिवर्तन भन्नाले तात्विक जीवनमुखी परिवर्तन रूपान्तरणकारी परिवर्तन हो भने त्यसको लागि त म कुनै विकल्प देख्दिनँ विकल्प बिनाको परिवर्तनको के अर्थ हुन्छ र मैले त्यसको पनि कुनै गुन्जास देखाएको छैन हामी बरु अस्तव्यस्तता र अराजकतातिर जान सक्छौँ त्यो भनेको चाहिँ नेपाल र नेपालीको अस्तित्वतिर जाने अन्तर्वस्तु हुन्छ म चाहिँ त्यतातिर किमार्थ आफूलाई लान चाहन्न कुनै दस वर्ष छैन यहाँ कुनै त्यो अवस्था सिर्जना भएको डाक नेपाल र नेपालीको अस्तित्व नामेट हुने गरी गरेर त्यो खालको परिस्थिति क्रमशः निर्माण हुँदै गएको त्यतातिर जो चिज त्यता जान्छ यो जस्तो सिक्किममा पनि यही थियो नि त होइन अब यो स्थितिले चाहिँ जस्तो हामीले कहिले पनि गन्तव्य नपक्रने नपक्नुपर्ने केही पनि कारण छैन नि अब जुन किसिमको राजनीतिक व्यवस्था अहिले हामीसँग छ यो राजनीतिक व्यवस्थाको तत्काल विकल्प देखिँदैन किनभने तपाईँको पछिल्लो प्रकरणमा आउँछ होला अब चिन चाहिँ समृद्धिको शिखर चुम्न लागेको भन्ने कुरा हामी यहाँ सुन्थ्यौँ र रोमाञ्चित हुन्थ्यौँ अब अहिले त्यहाँ राष्ट्रपति नै हिरासतमा हो कि भन्ने हल्ला छ यो कम्युनिस्ट व्यवस्थाको चाहिँ यो चरित्र हुन्छ किनभने त्यो अपारदर्शी हुन्छ त्यो चाहिँ बन्द हुन्छ बन्द कोठाभित्र के हुन्छ के हुँदैन के पनि थाहा हुँदैन नि त त्यसो भएको हुनाले कुनै वैकल्पिक व्यवस्था तत्काल विश्वमा देखिएको छैन संसदीय व्यवस्थाको चर्चिलले भनेको भनेर मैले पहिला पनि भन्थेँ नि चर्चिलले के भन्थे भने संसदीय व्यवस्था एकदम खराब व्यवस्था हो तर योभन्दा राम्रो व्यवस्था छैन अब तपाईँ के गर्नुहुन्छ अब यसको विकल्पमा तपाईँ जानुभयो भने कि तपाईँ राजतन्त्र ल्याउँछु भन्नु पऱ्यो राजतन्त्र आन्तरिक कारणले आउँछ भन्ने मलाई लाग्दै लाग्दैन त्यसपछि सैनिक शासनमा जानु पऱ्यो तपाईँ हामी जस्तो पढेको मान्छेले सैनिक शासनको कुरा गर्ने प्रश्नै आउँदैन अनि दस वर्षमा के आउँछ त यहाँ ने नेपालमा अराजकताबाहेक त केही पनि आउँदैन त्यस कारण हामीले दस वर्षमा केही न केही परिवर्तन हुन्छ त्यस कारण हामी अगाडि हिँडेका भन्यौँ भने त्यो अराजकताको बाटो हुन्छ हामी जस्तो मान्छे जो देशको लागि चिन्ता गर्छौँ जो सङ्क्रमणको पक्षमा हुँदैनौँ दिगो शान्तिको पक्षमा हुन्छौँ सुशासन र समृद्धिको पक्षमा हुन्छौँ हामीले त्यस्तो गैर जिम्मेवारी कुरा भन्दै हिँड्नु पनि उचित होला भने मलाई लाग्दैन र मैले तत्काल कुनै दस वर्षको विकल्प देखेको छैन यही हाम्रो नियति हो यसलाई मैले नियति भन्ने गरेको छु जहाजमा चढियो त्यो सुरक्षित अवतरण होला भन्ने कुनै ग्यारेन्टी छ त पटिन सक्छ बिचमा तर तपाईँ जहाजमा चढिसक्नुभयो हो के गर्नुहुन्छ बास अब तर सुरक्षाको बङ्गलादेशतिरको बाछिटाहरूले यतातिर छुँदैन होला भन्ने अब त्यसले छुँदैन भन्न सकिँदैन त्यो पनि फेरि अराजकताकै बाटो भयो जस्तो श्रीलङ्कामा जे भयो के भयो त अब अब त्यही राजा पाछेको परिवारलाई विस्थापन गरियो त्यसपछि त खेल खत्तम भयो भने यो सबै प्रोभोकेन्डा रहेछ भन्ने कुरो त प्रष्टै देखिएन अब बिस्तारै त्यसको वास्तविकता आउँछ अब अहिले त्यसको पर्दा उद्घाटित हुन्छ भने जस्तो मलाई लाग्दैन अब बङ्गलादेशमा यताउता म सुन्छु अब नेपालमा त्यो अक्षरस हुन्छ कि आफ्नै प्रकारले हुन्छ वा हुँदैन कि त्यो चाहिँ म भन्न सक्दिनँ तर कुनै पनि अत्याचारको चाहिँ एउटा सीमा हुन्छ राम रावणको कुरा पनि त्यही हो रावणको एउटा हदसम्म दुनियाँले अत्याचार खप्यो तर उसको पनि अवसान भयो तर रामले नै पनि जुन किसिमको व्यवहार सीतासँग गरे अब उनको त्यो व्यवहार कतिको आदर्शयुक्त प्रश्न त उठ्यो तर यहाँ के छ भने रावण विरोधी रावणकै मात्रै विरोध गर्नुमा रमाइलो मान्ने रामका भक्तहरू रामकै मात्रै गुणगान गाउनुमा रमाइलो मान्ने यो अतिवादी चिन्तन हो म के सुन्छु भने श्रीलङ्का पुग्यो भने चाहिँ रावणको पूजा हुन्छ अरे दक्षिण भारतमा पनि रावणको पूजा हुन्छ अरे म पुगेको छैन कहिल्यै म एकचोटि श्रीलङ्काको वातावरण त मिलेको थियो म पुग्न सकिनँ दक्षिण भारत पनि म पुग्न सकेको छैन त्यसकारण सत्य पनि निरपेक्ष हुन्छ क्या सत्य पनि सत्य पनि सापेक्ष हुन्छ निरपेक्ष हुँदैन त्यस कारण विकल्प पनि सापेक्ष नै हुन्छ निरपेक्ष हुँदैन त्यो तरिकाले चिजलाई हामीले बुझ्नुपर्छ निरपेक्ष रूपमा दस वर्ष निरपेक्ष रूपमा लोकतन्त्र निरपेक्ष रूपमा साम्यवाद भन्यो भने हामीले ठिक भूमिका खेलिराखेको हुँदैनौँ भन्ने कुरा चाहिँ अघि मैले सिजिङपिङको कुरा गरेँ होइन अब सैनिक शासन पनि संसारमा नभएका त होइनन् तर दक्षिण अफ्रिका त फेरि दक्षिण कोरिया त फेरि सैनिक शासकले नै बनाइदिएको थियो सिङ्गापुर पनि अब डिक्टेटोरियल रुलबाट नै बन्यो त्यसकारण निरपेक्ष रूपमा कुनै पनि चिज हुन्छ भने मलाई लाग्दैन र सबै चिजलाई हामीले सापेक्षतामा बुझ्नुपर्छ व्याख्या सा, गर्नुपर्छ त्यसले मात्रै चिजलाई ठिक ठाउँमा र तार्किक निष्कर्ष आउँछ भन्न म चाहिँ अरुको कोण र मेरो कोणमा चाहिँ यो हिसाबले अलिकति बेग्लै एउटा नजरिया राख्छु म चाहिँ अब भोलिको दिनमा त्यो त्यो यही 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 व्यवस्थाबाट तपाईँले भन्नुभएको जस्तो जसरी सिङ्गापुर बनो, जसरी दक्षिण कोरिया बनो सम्भावना छ र त्यही नहुने भएकै कारणले गर्दा कार्यकारी राष्ट्रपतिका कुराहरू गरिरहेका छन् अरू अरू कुराहरू गरिरहेका छन् यो व्यवस्था अलि भएन कि भनिरहेका छन् होइन राख्छ होइन व्यवस्था भएन तर व्यवस्था भएनको नाममा जुन कार्यकारी प्रमुख त्यहाँ आइपुग्छ त्यो हुनेछ भन्ने कुराको ग्यारेन्टी केही छ त भाउ मलाई त्यो भनिदिनु जस्तो शेरबहादुरलाई कार्यकारी राष्ट्रपति बनाए भइहाल्छ त विद्य भण्डारीलाई कार्यकारी राष्ट्रपति बनाइदिइहाल्यो उनका परिवर्तन उनका प्रवृत्तिहरू पर, पर, बद्लिन्छन् त त्यसकारण महत्त्वपूर्ण प्रश्न प्रण प्रणालीको महत्त्वपूर्ण प्रश्न चाहिँ आचरण व्यवहार र संस्कारको भन्ने मेरो अहिलेको बुझाइ छ प्रणाली पनि हो प्रणाली हुँदै होइन म भन्दिनँ तर प्रणालीकै नाममा यिनीहरूले स्वास्नीलाई अगाडि बढाए समानुपातिकको नाममा बेचबिखनको तपाईँ देखिरहनु भएको छ नि त यो समानुपातिकभित्र देखिएको खास विवाद यो काङ्ग्रेसभित्र यसले के पार्टीलाई नै उनीहरूको चाहिँ त्यो टुक्राउन सक्ने अथवा त्यहाँभित्र भोलि घातप्रतिघात र बवर्नर आउन सम्भावना देखिन्छ किनभने शेखर समूह खबरदारी सभाहरू गर्दै हिँडिरहेका छन् निरन्तर असन्तुष्टिहरू पनि आइरहेको छ फेरि यता शेरबहादुर देववा पाँच ठाउँबाट श्रीमतीलाई प्रत्यक्षमा सिफारिस भए पनि होइन भनेर समानुपातिकमा राखेर सिट कन्फर्म गर्दै हिँडेका छन् अब यहीँ हेर्नु न तपाईँ अब अहिले चाहिँ यो काङ्ग्रेसको समानुपातिकको एक नम्बरमा विमलेन्द्र निधिको नाम भन्ने मैले सुनेको छु र जो जो नेताहरू प्रत्यक्ष जनतामा जानुपर्ने हो ती जम्मै चाहिँ समानुपातिमा बसेको र नेताले सबैले आफ् स्वास्नीहरू त्यहाँ राखेको भनेर मैले सुनेको छु त्यसपछि पैसाको पोको त्यहाँ खेल हुन्छ होला साहु महाजनहरू भ्रष्टहरू तस्करहरू त्यसपछि दुम्बाहरू वामदेव जस्ता नारायण काजी जस्ता डुम्बाहरू होइन एकछिन पनि पदभन्दा पदतिर बस्न नचाहने दुम्बाहरू अब यस्ता डुम्बाहरूको लागि समानुपातिक व्यवस्था ल्याइएको हो त त्यस कारणले तत्त्व कुरा अब नेपालीहरूले बुझ्नु पऱ्यो यी दासहरूले पनि त्यो कुरा बुझ्नु यी झोलेहरूले पनि त्यो कुरा बुझ्नु यो घिनलाग्दो कुरा होइन नेता सुवास्नीलाई हामीले विमलेन्द्र निधि जस्ता आत्मबेचुवाहरूलाई बोली भोलि प्रकाशमान को कुरा होला अरू सिंहहरूको कुरा होला अनि तपाईँले अघि भन्नुभयो कार्यकारी राष्ट्रपति के के अब यो आचरण हुँदासम्म तपाईँ जुनसुकै प्रणाली ल्याउनु त्यसले कुनै पनि उपाय दिँदैन त्यस मेरो इम्प्रेसन चाहिँ के हो भनेदेखि हाम्रो आचरण र संस्कार मुख्य समस्या हो अब अहिले स्वतन्त्रहरू उदाइरहेका छन् धेरै व्यक्तिहरूले यी नेताहरूको आचरण सुध्रिएन त्यसकारण नै पराजित गर्नुपर्छ भनेर कहिले के नट फर अगेनका अभियानमा कहिले विभिन्न नाममा चाहिँ यो अभियान चलाइरहेका छन् स्वतन्त्र वैकल्पिक भनेर पनि आइरहेका छन् चान। रवि लामी प्रचण्ड विरुद्ध लड्ने भन्ने खालको पनि चर्चाहरू चाहिँ बजारमा सुरु भएको छ कुलमान घिसिङले पनि यतै लड्ने भन्ने कुराहरू आइरहेको यी यी कुनै परिवर्तन लिएर आउन सक्ला उनीहरूलाई पराजित गर्न सक्ला युग पाठक केपी शर्मा ओलीसँगै भेट्छु भनेर झापातिर जाँदैछन् भनिन्छ अब युग पाठक केपी ओली जस्ता होइनन् भन्ने ग्यारेन्टी तपाईँसँग छ अथवा रवि लामी जान्छ ग्यारेन्टी मलाई त ग्यारेन्टी छैन मलाई चाहियो मला त्यो ग्यारेन्टी त्यो सुनिश्चितता चाहियो त्यस कारण मैले के भनेको छु भने पहिला युगपाकहरूको वैचारिक र सैद्धान्तिक पक्ष स्पष्ट हुनु त्यसपछि उनीहरूको बिचमा एलायन्स बढ्नु पऱ्यो अनि मात्रै यो अहिलेको जुन भ्रष्ट नेतृत्व छ यसलाई प्रतिस्थापन गर्न सकिन्छ भन्ने मेरो आफ्नो इम्प्रेसन चाहिँ त्यो छ दुईवटा कुरामा म अहिले पनि पृथक राय राख्छु एउटा कुरा प्रचण्डैसँग गएर केपिओलीसँगै गएर चाहिँ रवि लामी छानेहरूले प्रतिस्पर्धा गर्नु गर्ने भन्ने जुन निरपेक्षवादी सोच छ वा कुलमानलाई नै ल्याउने भन्ने कुरा यसको म आउटराइट खारेज गर्छु एउटा कुरा यो अर्को कुरा चित्त नबुझ्ने काहरूलाई लगेर जेलमा कोचिहाल्नुपर्छ ठोसिहाल्नुपर्छ भन्छन् नि नारायणमान बिजुकक्षी लगायतका नेताहरू म यसको पनि पक्षमा छैन त्यसो भन्दा हामीलाई पनि लगेर रहे कोज्ने रहेछन् नि त यिनीहरूले हामी उनीहरूलाई कोद्छौँ भने उनीहरूले हामीलाई कोद्दैन ते नि त त्यस कारण यो एक्सट्रिमली सोच्ने जुन कार्यशैली छ त्यसलाई चाहिँ मैले कहिले पनि सराहना गर्न सकिनँ र म बुद्धको मध्यमपन्थी लाइनमा छु मध्यपन्थी विचार नै सबैभन्दा सही विचार हुन्छ प्रचण्डकै विरुद्धमा लड्छु केपिओलीकै विरुद्धमा लड्छु यहाँबाट गएर युगपाठकले केपिओलीको विरुद्धमा यहाँबाट गएर रवि लामिङ प्रचण्डको विरुद्धमा होइन नि त प्रचण्डको विरुद्धमा चितौनकै मान्छेले विकल्प दिने हो र ओलीको विरुद्धमा झापाकै मान्छेले विकल्प दिने हो क्या बाबु र कुलमानले जागिर खाएर बस्ने हो क्या कुलमानले नेपालको इलेक्ट्रिफिकेसनलाई अझ सुदृढ र सुनिश्चित गराउने हो अहिले पनि नेपालको 60% पर्सेन्टमा मात्रै विद्युत आपूर्ति हुन्छ त्यसलाई हन्ड्रेड पर्सेन्ट गराउने हो अनि त्यो लोकप्रियतालाई दुरुपयोग गरेर उम्मेद्वारी दिँदै हिँड्ने चुनाव लड्छु भन्दै हिँड्ने त्यो मतादेश कुलमानलाई हो र कुलमानलाई त त्यहाँको एमडी बनाउनु पर्छ भन्ने मात्रै मतादेश हो हामी नै हुने त्यो मतादेश निर्माण गर्ने व्यक्तिहरू अनि कुलमानलाई उम्मेदवारी दिने मतादेश कसले दियो के हैसियतले उनी चुनाव लड्दै हिँड्ने हो त्यसको पक्षमा म छैन उनले ती बसेर जागिर खाने हो इलेक्ट्रिफिकेसनमा चाहिँ जोड जुलुम गर्ने हो र काम गर्ने हो अनि के को चुनाव लड्दै हिँड्ने हो कुलमानले के हैसियतमा चुनाव लड्ने हो कुलमानले सबै मलाई भरपर्दो कुरा लाग्दैन उनी चुनावमा आउँछन् भन्ने पनि मलाई लाग्दैन यदि त्यो नै कुरा हो भने त्यसको पक्षमा जनताहरू हुन्छन् भन्ने पनि मलाई लाग्दैन राजनीति राजनीतिज्ञहरूले गर्ने हो राष्ट्र सेवकहरूले माध्यमबाट देशको सेवा गर्ने हो बौद्धिकरले बौद्धिक मलाई पनि भन्छन् त चुनाव उठ्नु पऱ्यो पार्टी प्रवेश गर्नुपऱ्यो दलको नेता हुनु पऱ्यो राजदूत हुनुपऱ्यो मन्त्री हुनुपऱ्यो भिसी हुनुपऱ्यो मलाई पनि भनिरहेको हुन्छ नि त त्यस कारण मैले आफूलाई बाँधेर राखिचोडेको छु हरेक दिन भन्छन् मलाई उठ्नु पऱ्यो कसै साथीले भन्छन् आफूलाई ट्रायल गर्नुपऱ्यो कसैले भन्छन् यही मौका हो उमेरले साथ दिँदैन मलाई भना होइन नला तर म संयमित भएर बसिरहेको र यो मार्फतबाट देश जनताको सेवा गर्न चाहन्छु म चाहिँ कुलमान त्यो तरिकाले देश र जनताको सेवा गरौँ म उनको हकमा यो भन्छु जहाँसम्म ठुल्ठुला नेताहरू नो नट एगेन भन्ने छ सिक्स बिग लिडरहरूलाई चाहिँ कमसेकम हराउनुपर्छ भन्ने अहिलेको जनताको एउटा राय बुझिन्छ तर झापामा युगपाठक होइन न चितवनमा रवि लामी हो तीको स्थानीय माटोबाट चाहिँ प्रतिस्थापन गर्नुपर्छ ओलीलाई प्रतिस्थापन गर्नुपर्छ प्रचण्डलाई कुलमान नै अहिले जागिर खाइरहने हो हतारो गरिरहनु आवश्यक छैन समय आयो भने हामी भनौँला न कुलमानसँग मिलेर टिम डाक्टर सोन सन्दुक रोहितको कुरा छ कुलमान भन्दा पनि साउन्ड सेवा गरेको मान्छे पनि छन् नि त हजुर डाक्टर यो विभिन्न क्षेत्रमा अब्बल भएका मानिसहरू अथवा चर्चित भएका व्यक्तिहरू ती व्यक्तिहरूलाई दलहरूले तानेर राजनीतिमा ल्याउँदैछन् अथवा उनीहरूलाई समयको माग भएको भएर राष्ट्रिय राजनीतिमा आएका यो प्रहरीमा आइजिपी भइसकेकाहरू प्रशासनमा मुख्य सचिव भइसकेकाहरू अथवा युनिभर्सिटीमा प्रोफेसर भइसकेकाहरू यस्ता सबै व्यक्तिहरू अहिले राजनीतितर्फ यसरी धमाधमा आकर्षित हुनुको अथवा पार्टी प्रवेशको जुन लहर छ त्यो के त्यसले के सङ्केत दिएको राख्छ भने यो चाहिँ एक त सस्तो लोकप्रियताको कुरा भयो दुई नेतृत्व धेरै नै आलोचित भयो तिन विकल्पमा जाने समय हो कि भन्ने भयो चार जुन प्रहरीका र कर्मचारीका जो ठुल्ठुला ओहामा पुगेका व्यक्तिहरूमाथिको जुन ज्यादाति राजनीतिक नेतृत्वले गर्यो त्यो कारण हो त्यसपछि उनीहरूमा एउटा कुण्ठा छ आक्रोश छ ए तिमीहरूको बपौती हो राजनीति चाहिँ तिमीहरूका नोकरौ हामी जस्तो भनौँ न एउटा प्रहरीको अधिकृतले कस्तो मुस्किलले फुलि कमाएको हुन्छ जब आइजी हुने बेला भयो नवराज कुन हालत भयो त जब भिसी हुने मेरो भनौँ जब मेरो भिसी हुने बेला भयो कुन हाल गराइदिए उनीहरूले रमेश खरेलकै आइजी हुने बेलामा जसरी पैसाको खेलोमेलो गरेर यिनी जनार्दनहरूले कसरी उनलाई चाहिँ आइजी हुनुबाट रोके त्यसपछि जसरी नवराज सिलवालहरूको उदय भयो जस्तो अहिले नै अर्को एकजना प्रहरीको सर्वेन्द्र खनाल एमाले लगाएको एमालेतिर प्रविष्ट भइराखेका छन् यी पाँच सातवटा कारणहरूले गर्दाखेरि यी मान जस्तो अब अहिले लिलामणि पौडेल नै लिलामणि पौडेल नै ओरादूत भए माओवादीसँग चक्करचर यो सब सा सस्तो लोकप्रियता क्या किनभने नेतृत्व भ्रष्ट र स्वार्थी भइसकेपछि यस किसिमको विचलन आउँछ होइन भने नेतृत्वले त्यतिबेला चाहिँ तपाईँले युनिभर्सिटीका प्रोफेसरहरूको कुरा गर्नुभयो मैले युनिभर्सिटीका ठुल्ठुला प्रोफेसरहरू त रान्तिमा हामीलेको पाएको छैन सुनेको पनि छैन बा कतै भयो कि किनभने राजदूत ऊ त्यो पद नियुक्तिहरूमा लाग्नु भनेको मिल्दैन होइन त्यो दलको पिसलगु भएर हुन्थ्यो भने त भइहाल्थ्यो नि माल बुझाउनुपर्छ बाबु त्यहाँ करोड करोड बुझाउनुपर्छ त्यहाँ कि व्यवचार गर्नुपर्छ कि नादेशदारी जोड्नुपर्छ को भएर कुन चाहिँ प्रोफेसर भएर भइहाले नै विश्वभरलाई श्रीलङ्काको लेखे राजदूत बनाइदिएका थिए लोकराज बरालाई नौ कि आठ महिना भारतको बनाइदिएँ त्यति त हो खो कुन चाहिँ ठुलो प्रोफेसर राजदूत भएको छ नेपाल खोइ मैले त देखाएको छैन छ काहीँ मलाई त थाहा छैन किनभने प्रोफेसर अलिकति स्वाभिमानी पनि हुने भयो मोलतोल गर्न पछि पनि हुन्छ पैसाको ढाकाहरूसँग हुँदा नि हुँदैन कसैले ऊ राजदूत हुन्छ त हुनै सक्दैन त्यो त्यसो भएको हुनाले गाह्रो छ यो कर्मचारीतर्फ चाहिँ उनीहरूसँग उनीहरूलाई अलिकति नुहाउ पनि थाहा हुन्छ फेरि यिनीहरूले चाहिँ यस्तै मोलतोल गरेर राजनीतिक नेतृत्वलाई भ्रष्ट बनाउनेमा लुपोल्स देखाउने नै यिनीहरू हुन् भन्ने एउटा आलोचना पनि छ नि त जस्तो कर्मचारीले एउटा अडान लिने हो भने प्रहरीले एउटा अडान लिने हो भने खास सेनाले एउटा अडान लिने हो भनेदेखि राज्य संरच संयन्त्रबाट नेपाली जनताले अलिकति सहुलियत पाउँथ्यो नि त सैनिकले तपाईँहरूको यो अलिकति बढ्ता भयो तपाईँहरू यति बढी किन गर्नुहुन्छ भनिदिने हो भने यिनीहरू आत्तिन्छन् नि त तर बोल्दैन नि त अब म पनि सेनाको बारेमा योभन्दा बढी टिप्पणी गर्नु उपयोग त ठान्दिनँ किनभने सुरक्षा त जमेला चाहिन्छ चा। उनीहरूको आचरण हामीलाई थाहा छ उनीहरूको संस्कार हामीलाई थाहा छ देखिरहन्छ न्यायालयको तपाईँले अवस्था देखिरहनु भएको छ कानुन व्यवसायहरूको हरकत तपाईँले देखिरहनु भएको छ सबै देखिरहनु भएको छ नि त यसको समष्टिमा आज नेपाल र नेपाली परेको त हो नि कसैले पनि ठिक भूमिका छैन चाहे त्यो बौद्धिक मिडियाको कुरा अब अहिले भन्नुहोस् त ल हेर्नुहोस् त ल यही चिज केपिओलीको पालामा हुँदाखेरि कस्तो हुन्थ्यो हुं। अहिले प्रधान न्यायाधीशको जुन अवस्था छ बोल्नु पर्दैन मिडिया एक शब्द बोल्दैन भन्दैछन् अब भनेपछि त यसबाट के बुझियो भनेदेखि नेपालीहरू जुनसुकै होस् राष्ट्र हुन् प्रहरी हुन् सैनिक हुन् मिडिया हुन् सबै नै मैले देख्दा विवेकबाट वञ्चित भइसकेका छन् विवेक यिन तब्काबाट तपाईँ कुनै भूमिकाको अपेक्षा नगर्नुहोस् सब विवेक गुमायो जस्तो लाग्छ मलाई त यति मात्रै भनौँ योभन्दा बढी भनेर किन सबभन्दा प्रधान स्वार्थ कसरी चुनाव जित्ने र चुनावमा सिट कन्फर्म गर्ने भन्नेमा मात्र र देखियो भने राख्छ त्यो हुँदा अहिले डाक्टर साहब यो एमालेमा केपी शर्मा अहिले अहिले निरन्तर मधेसतिर झरिरहेका छन् अहिले नागरिकता प्रकरण पछि खास गरी एमालेलाई त यो त मधेसको विरोधी हो भन्ने हिसाबले जसरी चित्रण हुँदै आएको थियो तर छजना सांसदहरू पछिल्लो दुई साता हिमालयमै प्रवेश गरे केपी शर्मा ओलीले मधेसतिरकै वस्त्र लगाएर हेमा त्यहाँ मधेसतिरै झरेर धमाधम भाषण पनि गरिरहेछन् यो के आकर्षण हो अथवा के हो जबकि त्यहीँ फेरि राष्ट्रपति विरुद्ध अथवा एमाले विरुद्ध पनि त्यहाँ प्रचारबाजी भइरहेको पनि देखिन्छ होइन यो त धन्दा हो होइन अब धन्देवार धन्दे धन्देवारले दंद, दं, दं, धन्दा र आफ्नो मार्केटिङको गतिविधि गरेकोलाई हामीले अन्यथा लिनु पनि हुँदैन अब मधेस विरोधी एमाले भन्ने नुस्खा पनि अब पुरानो भइसक्यो किनभने जो खास मधेसको तब्का हो मधेसको खास तब्का भनेको त राजेन्द्र महतो र महन्त ठाकुरहरू थाकुर। नै हुन् त उनीहरू त एमालेस नै छन् त्यसपछि एमाले, एमाले आफ्नै प्रदेशको जनमत पनि सँगसँगै लिएर हिँडेको भन्ने नै देखिन्छ विमलिन्द्र नीति त्यहाँबाट भागिसके कत्रो कायरता हो त विमलेन्द्र निधिको विमल निधिले कमसेकम आफ्नो बाबुको इज्जतको लागि भयो भने निर्वाचन क्षेत्रमा आफूलाई उभियाई त रहनु नै पर्ने थियो नि त भाग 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 रे भएर रा। राजेन्द्र महतोलाई केपिओलीले जिताइदिएको त्यहाँबाट अनि के, के मधेस विरोधी एमाले भन्ने प्रश्न नै मैले त पुरानो भइसक्यो यिनीहरू समान रूपमा मधेसका पक्षधर पनि हुन् मधेसका विरोधी यिनीहरू अवसरवादी हुन् क्या यिनीहरू अवसरको यही भन्नु न हामी महन्त ठाकुरलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्थ्यौँ केपिओलीका केपिओलीको विरुद्धमा लड चलिरहेको बेला शेरबहादुर होइन महन्त ठाकुरलाई बनाउनुपर्छ भन्थ्यो गरिरहेको थिएँ भनेपछि नेपालको रान्तिमा भित्रभित्र अर्कै कुरा भइरहेछ खिचडी अर्कै तरिकाले पाकिराखेको छ त्यो अहिलेको नागरिकता सम्बन्धको खास विषय हो त्यो नबुद्दासम्म मलाई लाग्छ यो एमाले मधेस इत्यादि भनेर टिप्पणी गर्यो भने त्योमा लेख्दा हल्का हुन्छ अपरिपक्व हुन्छ अब यो तराईतिर जुन खालको त्यो पार्टी प्रवेशको लहर हुम जसरी चलिरहेको छ त्यो एमाले त मधेसमा कमजोर हो भन्ने खालको कुराहरू पनि थियो एउटा दलको हिसाबले हेर्दाखेरि चाहिँ के यसले यो धक्का दिन्छ अथवा फाइदा भइरहेको छ राष्ट्रपतिको कदमपछि विभिन्न कोर्टबाट टिका टिप्पणी ती भइरहेको अहिले यसमा चाहिँ यो प्रचण्डको खेलो भन्ने भयो एक र भारतको इन्ट्रेस्ट भन्ने भयो दुई मधेसका जनताहरू मधेसको नागरिकताको विषयमा संवेदनशील छन् भन्ने कुरा सत्य हो तर भारतकै झोला बोकेर भए पनि हामीलाई नागरिकता हुनुपर्छ भन्नेपट्टि मधेसका जनता छन् भन्ने मलाई लाग्दैन त्यस कारण पहिला यो मधेसको नागरिकता प्रकरणको जुन दिग्भ्रम छ यो हटाउनुपर्छ मैले बुझेसम्म अहिलेको नागरिकता विधेयकभन्दा पनि पश्चगामी नागरिकता विधेयक एमालेको हो अब तपाईँले नै भन्नुभयो मधेसका जनताहरू यो एमालेको नागरिकता अडानलाई लिएर फर्स्ट छन् भन्ने त्यो पनि मलाई लाग्दैन सबै राजनीति हो यो राजनीतिक दलहरूले आफ्नो राजनीतिक अभिष्टको लागि अघि पनि हामीले भन्यौँ राष्ट्रपति र रा प्रधानमन्त्री प्रकरण उनीहरूको रान्तिक अभिष्ट हो नि त्यो अब हिजो के भन्थे भने केपिओ यो विद्या भण्डारी र केपिओली भनेको इन्डियाको लबीको भन्थे यो हिसाबले मधेसको लब्बी भयो त्यो अब अहिले चाहिँ उनीहरूलाई चाहिँ मधेस विरोधी लब्बी भनेर देखाउने कुरा हामी गर्दैछौँ यी हामीले राजेन्द्र महतोको र महन्त ठाकुरको कुरा पनि केही कुरा मिल्दै मिल्दैन त्यस कारण यिनीहरू खास तात्विक मान्छे होइनन् यिनीहरू अवसरवादीहरू हुन् अवसरको लागि जे पनि गर्छन् र ना। नागरिकता पनि नागरिकता विधेयक पनि यिनीहरूको अवसरवादकै शिकार भएको हो बाँकी सबै राजनीतिक कुरा हो हामीले अवसरवाद र रा राजनीतिक विषयलाई नागरिकताको कोप बनाउनु नागरिकताको विधेयकलाई अवसरवादीहरू र राजनीतिको कोप बनाउनु मैले देख्दा न्यायचित हुँदैन चिजलाई चाहिँ जे हो तेस्रोमा बुझ्नुपर्छ क्या राजनीतिक र काल्पनिक रूपमा चिजलाई बुझियो भने गलत म्यासेज जान्छ त्यो गलत मेसेज दिने काम पनि हामीले गर्नु हुँदैन मन देख्दा यिनीहरू उस्तै हुन् यिनीहरूको बिचमा यिनीहरू यिनीहरू न यिनीहरू दुधले नुहाका हुन् न यिनीहरूमध्ये कोही राष्ट्रवादी हुन् न यिनीहरू कोही राष्ट्रघाती हुन् राष्ट्रघाती हुन् भने जम्मै राष्ट्रघाती हुन् राष्ट्रवादी हुन् भने जम्मै राष्ट्रवादी हुन् मधेस विरोधी हुन् भने जमै मधेस विरोधी हुन् मधेस पक्ष हुन् भने जम्मै मधेस पक्ष हुन् यिनीहरू मुख मुख्यत रान्तिक व्यापारीहरू हुन् रान्तिक स्वार्थीहरू हुन् र रान्तिक स्वार्थका लागि जोड घटाउ गरिराखेको मात्रै हो यिनीहरूमध्ये कोही पनि मधेस मधेस विरोधी भन्ने कुरा मैले सामूहिक हुँदैन सान्दर्भिक हुँदैन अन्तिम अन्तिममा छौँ लाग्छ जस्तो अहिले एमालेका महासचिवले हाम्रो चाहिँ भावी प्रधानमन्त्री केपी शर्मा ओलीलाई सार्यौँ तिमीहरूको भावी प्रधानमन्त्री खोइ भनेर गठबन्धनलाई सुधिरहेको अवस्था छ जबकि गठबन्धन डेढ महिना यता अब बुधबार मिल्छ बिहिबार मिल्छ भन्दै थियो प्रचण्डले आइतबार मिल्छ भन्छन् सिट बाँडफाँडमै उनीहरूको चाहिँ नि त्यहाँ तिग्रा मिलिरहेको छैन सँगसँगै काङ्ग्रेसभित्र एउटा ठुलो विद्रोह पो हुन्छ कि भन्ने खालको आशङ्का पनि उब्जिँदैछ के देख्नुहुन्छ रामचन्द्र पौडेल फेरि यही बेलामा एकचोटि देशको नेतृत्व गर्न पाएँ भन्दैछन् गठबन्धनको प्रधानमन्त्री म भनिदिइहाल्छु नि गठबन्धनको प्रधानमन्त्री भने प्रचण्ड हो तपाईँलाई थाहा छैन गठबन्धनको प्रधानमन्त्री गठबन्धनको प्रधानमन्त्री प्रचण्ड हो यिनीहरूलाई थाहा छैन भने यही कुरालाई नोट गरे हुन्छ गठबन्धनको प्रधानमन्त्री प्रचण्ड हो र भविष्यको प्रधानमन्त्री गठबन्धनले बहुमत प्राप्त गर्यो भने प्रचण्ड प्रधानमन्त्री हुन्छ यसमा के कन्फ्युज छ किनभने पालो उनको कि, कि फेरि शेरबहादुरलाई नै बनाउनु जहाँसम्म शेखर इत्यादिको कुरा छ उनीहरू पहिला संसदीय दलको नेता हुनु पऱ्यो पहिलो त गठबन्धनले अग्रता हासिल गर्नुपऱ्यो दोस्रो शेखर गुटले अग्रता हासिल गर्नुपऱ्यो तेस्रो संसदीय दलको नेता हुनु चौथो प्रचण्डलाई मिलाउन सक्नु पऱ्यो पाँचौँ छैटौँमा शेखर कोइरालाको को नाम आउँछ भने तपाईँ किन शेखरलाई प्रधानमन्त्री बनाउने रामचन्द्रको त नामै छैन बाबु रामचन्द्रको कहाँ नाम छ भने त्यो त उनको चाहना हो उनी कहिले जनै ल हरिद्वारमा नाङ्गे नुङ्ग्दै गरेका हुन्छन् कहिले राष्ट्रपतिमा मोलतोल मिल्यो अरे भन्ने कुराहरू बजारमा आउँछ कहिले बिस करोडमा आफूलाई बेचेँ भन्ने कुरा सुनिन्छ अब यस्तो रामचन्द्र यो जुनीमा कहिले प्रधानमन्त्री होला नि र यो त मलाई लाग्छ असम्भव कुरा हो सम्भव छैन होइन उनको हरकतै त्यस्तो भयो नि त उनले चाहिँ कोइराला समूह अथवा विगत समयमै कृष्ण भट्टराईको विरासतको लागि आफूलाई कन्टिन्युसन गरेको भएदेखि शेरबहादुरको त नामै ना आउँदैन ना थियो नि त उनको दोग्ला भूमिकाले नै त्यो भइराखेको छ अब उनको मैले खालि एउटा चरित्र चित्रण मात्रै गरिदिएको मेरो पक्ष विपक्ष भन्ने कुरा त म सबै नेतालाई समतुरीबाट हेर्छु सत्र त उनले प्रधानमन्त्रीत्वको लागि लडेको तपाईँलाई थाहै छ त सत्र सत्र चोटि प्रधानमन्त्रीमा पराजित हुने व्यक्ति अब अहिले आए आएर कसरी फेरि प्रधानमन्त्री उनको पूर्वाधारै भन्दैन दलको नेता छैनन् पार्टीको अध्यक्ष होइनन् अनि जनमानसमा उनको कुनै इमेज छैन अनि कहाँबाट उनी प्रधानमन्त्री हुन्छन् त मैले कुनै सम्भावना देखाएको छैन जस्तो शेखर कोइराला समूहबाट नै पनि उनले प्रतिस्पर्धा अब त अब त पालो त शेखर कोइरालाको छ त त्यहाँ त यो गठबन्धनको प्रधानमन्त्री पुष्पकमल दालको प्रसङ्गमा लाग्छ चितवनमा त माओवादीका स इन्चार्जले नै पार्टी परित्याग गरेर एमालेतिर लागे भन्ने छ हुन त प्रचण्डले आजै घर बनाएर शिवनगरमा घर बनाएर आजै सर्नी भन्ने कुराहरू छ र अब केही दिन यता उता उहीँ बस्ने चितवनदेखि बस्ने भन्ने पनि कुराहरू छ त्यहाँको त्यस्तो आलिसान महलको सुख छोडेर त्यहाँ घर बना छन् क्या त्यहाँ ब के देख्नुहुन्छ लाग्छ त्यहाँ पनि शिखर समूहले काङ्ग्रेसको भोटले चिताउला भनेर नचिताए हुन्छ भनेर जसरी खबरदारी गरिरहेको छ त्यसले धक्का दिन्छ कि दिँदैन होइन दिन सक्ने भयो तर रेणुलाई पनि दिन्छ भन्थे मैले नै दिन्छ भनेको थिएँ दिएनन् यिनीहरू त आफूलाई बेचिहाल्छन् त्यहाँ एमआलएले आठ दस हजार मत बेचेको भन्ने छ अब भोलि त्यसरी नै एमआलएले स्वयंलाई बेच्ला काङ्ग्रेसले स्वयंलाई बेच्ला त्यसरी आफूलाई बिक्री बट्टामा राखेकाहरूले के गर्लान् कसो न गर्लान् भन्न सकिँदैन पहिलो कुरा दोस्रो कुरा घर बनाएको भन्ने कुरा योभन्दा पहिला आर्जु देउपाले पनि धनगढीमा एनआरएनए को चिफले घर किनिदिएको भन्थ्यो घर बनाउँदैमा चुनाव जितिन्छ र यिनीहरूको सहरै पछि घर हुन्छ फेरि प्रचण्ड त के भन्छन् भने म सुकुमवासी हुँ कहीँ पनि केही पनि छैन भन्छन् ऊ ठेकेदारको घरमा बसेको भन्छन् अहिले त घरै बनाएर त्यही त मैले भने आर्जुको घरै आर्जु थियो त केही तातो पानी लागेन भने प्रचण्डको घर बनाएर केही कुरा हुन्छ उनी त यो पनि यो ठेकेदारले बनाइदिएको भन्लान् ससुराली हो यिनीहरूको त किन यस्तो खालको ठाउँमा अब हामीलाई आफूले उभ्याउने घर बनाएको नबनाएको फलानु तिलानु यिनीहरू कुटेर पनि जित्नु परेन जित्छन् भोलि सिरामा पहिला जितेका हुन्न प्रचण्डले नवासी सर्वहार नेताले घर बनाएछन् भन्ने कुरो लाग्छ अब त्यो गौड कुरा अब यहाँ भनौँ न प्रचण्ड एसियाकै सबभन्दा धनी व्यक्ति भनेर प्रचण्डको फोर्प्सले चाहिँ रिपोर्टिङ गरिरहेछ उनी म सुगुमवासी हुँ भन्छन् यस्तो हावादारी कुरामा हामीले लाग्यौँ भने त सिद्धि लाग्छ यो सन्दीप लामी छाने अहिलेसम्म गायब भइरहेको थिएँ सामाजिक सञ्जालतिर उनको स्ट्याटस देखियो म चाहिँ आइसोलेसनमा छु मानसिक तनावमाले गर्दा हो अब, अब म नेपाल आएर यो उजुरीको प्रतिवाद गर्छु जाहारीको भन्ने कुराहरू गरिरहेका छन् के सुझाव दिन चाहनुहुन्छ होइन उनले फेस नै गर्नु जस्तो पल्सा प्रकरणले देखायो यसबाट उन्मुक्ति उन पाइएला जस्तो मलाई लाग्दैन होइन ठुल्ठुला मानिसहरू पनि यस्तो प्रकरण आयो भने केही वर्ष पहिला आइएमएफका चिफ पनि अब फ्रान्सको राष्ट्रपति हुन न्युयोर्कबाट अघि बढेका यस्तै किसिमको काण्ड लाग्यो यसलाई गम्भीरतापूर्वक लिँदा रहेछन् मान्छेले महरालाई हामीले देखेकै छौँ अरू पनि कयौँ बलात्कार काण्डमा परेका मानिसहरूको नियतिको बारेमा हामीलाई थाहै छ मेरो सुझाव के छ भने सन्दीप लामी यो सामना गर्नुपर्छ सा। बाँकी जुन दुष्प्रवृत्ति नेपाली समाजमा हुर्कँदो छ उनीहरू पनि समयमित हुनुपर्छ साथीभाइलाई समाप्त बनाएर नाम कमाउँछु भनेर यी जो अहिले नवोदित महिला कलाकारहरूले जो जुन सोचिरहेका छन् मैले लेख्दा यो पनि खेदजनक नै छ सबै सुध्रिनु अर्कालाई सिद्धिएर म मा ठुलो मान्छे हुन्छु भन्नु अर्कालाई सिद्धिएर धनी हुन्छु भन्नु आफैमा घातक हुन्छ मेरो सुझाव के छ भने जम्मै संयमित हुनु पर्यो आफ्नै साथीभाइलाई समाप्त बनाएर के ठुलो भइन्छ र जुन यो पल्सालाई सिद्ध्याउने बहिनी थिइन् ठुली बहिनी र रोएर हिँडिरहेको देख्छु त म ठुलो बहिनी हुने यसो यो बाटोबाट ठुलो भइन्छ यो बाटै गलत छ नेपालीहरूले अघि मैले भने नि भुटानी शरणार्थीहरूलाई समेत बेचबिखन गरेर खाने प्रवृत्तिको बारेमा मैले उल्लेख गरेँ नि जसलाई पाएँ पनि ब्ल्याकमेल गर्ने बेचबिखन गर्ने खालको संस्कार नेपालीहरूमा हाबी हुँदै गएको देख्छु मेरो चाहिँ सबैलाई सुझाव के छ भनेदेखि हामीले यो बाटो छोडौँ एउटा सृजनशील बाटो निष्ठाको बाटो इमान्दारिताको बाटो एकअर्कालाई सम्मान गर्ने मान सम्मान गर्ने बाटो आत्मसम्मानको बाटो स्वाभिमानको बाटो मेरो त सुझाव कसैले मान्छ भने त्यो सुझाव दिन चाहन्छु महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त ल हस् धन्यवाद